हेलो एभ्रिवान, वेलकम ब्याक टु सजिलो इङ्ग्लिस एडभाइस च्यानल। सजिलो इङ्ग्लिस एडभाइस च्यानलको सजिलो तरिकाबाट इङ्ग्लिस कसरी सिक्ने भन्ने भिडियोको अर्को नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। यस नयाँ भिडियोमा म तपाईहरुलाई सजिलो तरिकाबाट इङ्ग्लिस सिक्नको लागि होस् वा अरूले इङ्ग्लिसमा गरेको कुराकानी सजिलै बुझ्नको लागि तपाईले जान्नै पर्ने इङ्ग्लिस ग्रामरको एउटा महत्त्वपूर्ण पार्ट आर्टिकल्स अर्थात् ए एन्ड द को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। यस भिडियोमा म तपाईहरुलाई कस्तो अवस्थामा ए को प्रयोग गर्ने, कस्तो अवस्थामा एन को प्रयोग गर्ने र कस्तो अवस्थामा कुनै पनि सेन्टेन्समा चाहिँ द को प्रयोग गर्ने भन्ने बारेमा सजिलो तरिकाबाट विथ एक्जाम्पल बुझाउन प्रयास गर्नेछु। त्यो कारणले भिडियो अन्त्यसम्म हेर्नुहोला र बीचमा कहीं कतै बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरुमा शेयर गर्न पनि नबिर्सिनुहोला। र यो भिडियो तपाईले अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुभयो भने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु कि तपाईले यस भिडियोमा ए एन्ड द को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा कम्प्लिट जानकारी पाउनुहुनेछ, जसले गर्दा ए एन्ड द को प्रयोग कसरी गर्ने भन्ने बारेमा चाहिँ तपाईले अर्को कुनै पनि भिडियो हेर्न आवश्यक पर्ने छैन। त्यो कारणले मैले भनेको कुराहरू एकदमै ध्यान दिएर सुन्नुहोला। र आजको यस भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै किसिमका विभिन्न इङ्ग्लिस ग्रामर रिलेटेड भिडियोहरू र सजिलो तरिकाबाट इङ्ग्लिस कसरी सिक्ने, कसरी बोल्ने भन्ने बारेमा विभिन्न टिप्स रिलेटेड भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा कुनै पनि नयाँ भिडियो अपलोड हुने बित्तिकै त्यसको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाईले आर्टिकल्स के हो त त्यसको बारेमा थाहा पाउनुपर्ने हुन्छ। आर्टिकल्स आर युज्ड टु इन्डिकेट वेदर अ नाउन रिफर्स टु अ स्पेसिफिक अर अ जेनरल आइटम। तपाईले यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने हामीले इङ्ग्लिसमा कुराकानी गर्दाखेरि होस् अथवा कुनै पनि इङ्ग्लिस सेन्टेन्स बनाउँदाखेरि त्यस्तो अवस्थामा आर्टिकल्स अर्थात् ए एन्ड द लाई चाहिँ कुनै पनि निश्चित वा अनिश्चित व्यक्ति अथवा वस्तुको बारेमा चाहिँ जानकारी गराउनको लागि, कुरा गर्नको लागि हामीले आर्टिकल्सको प्रयोग गर्दछौँ। निश्चित व्यक्ति भने कस्तो, अनिश्चित व्यक्ति भने कस्तो, यसको सम्पूर्ण कुरा म तपाईलाई बुझाउने छु। मैले भनेको कुरा बुझ्दै जानु होला। र अर्को तपाईले यहाँनिर ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको हामीले जहिले पनि हाम्रो सेन्टेन्समा कुनै पनि नाउनको अगाडि चाहिँ हामीले आर्टिकल अर्थात् ए एन्ड द को प्रयोग गर्छौँ। नाउनमा विभिन्न नाउनहरू हुन सक्छ, जस्तै एप्पल, अरेन्ज, अनियन, काउ, पेन, टेबल, चेयर, विभिन्न नाउनहरू हुन सक्छ। यसको अगाडि हामीले विभिन्न कन्डिसन मिट गर्यो भने त्यस्तो अवस्थामा हामीले ए एन अथवा द को प्रयोग गर्छौँ। र तपाईले बुझ्नुपर्ने मेन कुरा इङ्ग्लिस ग्रामरमा चाहिँ ए एन्ड द लाई नै हामी आर्टिकल्स भन्दछौँ। र सबैभन्दा पहिला म तपाईलाई यहाँनिर एउटा एक्जाम्पल देखाउँछु, जसले गर्दा तपाईलाई आर्टिकल्सको केही बेसिक कन्सेप्ट चाहिँ सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ। र यहाँनिर ही इज अ टिचर, ऊ शिक्षक हो अर्थात् ऊ एउटा शिक्षक हो भन्ने अर्थ यसले देखाउँछ। यो फर्स्ट एक्जाम्पलमा सब्जेक्टमा ही छ, त्यसपछि यहाँनिर इज प्रयोग भएको छ, हेल्पिङ भर्ब, त्यसपछि यहाँनिर आर्टिकलको रूपमा ए अर्थात् अ प्रयोग भएको छ। किनभने यहाँनिर टिचर भनेको छ, शिक्षक भनेको कुनै पार्टिकुलर कुनै स्पेसिफिक टिचरको कुरा गरेको छैन कि कुनै स्पेसिफिक पार्टिकुलर निश्चित शिक्षकको कुरा गरेको छैन। कुनै पनि विषयको शिक्षक हुनसक्छ, म्याथ, साइन्स, नेपाली, जुनसुकै विषय हुनसक्छ, सब्जेक्ट हुनसक्छ। यहाँनिर त्यो तोकेको छैन, त्यो कारणले यहाँनिर ए प्रयोग भएको छ। जस्तै कुनै पनि जेनरल अर्थात् कुनै पनि सामान्य कुनै अनिश्चित कुराको बारेमा चाहिँ कुनै पनि अनिश्चित नाउनको बारेमा कुरा गर्दाखेरि हामीले त्यस्तो अवस्थामा अ प्रयोग गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यति बुझिराख्नुहोस्। यसपछि एनको प्रयोग हेर्नुहोस्। आई एट एन एप्पल, मैले स्याउ खाएँ। यहाँनिर सब्जेक्टमा आई छ, यो सेकेन्ड एक्जाम्पल हेर्नुहोस्। सब्जेक्टमा आई छ, त्यसपछि यहाँनिर इटको भिटु एट, जसले चाहिँ खाएँ भन्ने अर्थ दिन्छ। खाने काम चाहिँ पास्टमा भएको अथवा खाने काम पुरा भएको, पास्ट टेन्समै बितेको समयमा खाएको भन्ने कुरा चाहिँ यहाँले बताउँछ। र हाम्रो आर्टिकलको रूपमा यसमा चाहिँ एन प्रयोग भएको छ। यो एक्जाम्पलमा यहाँनिर एप्पल छ, एप्पल भन्दा अगाडि चाहिँ एन प्रयोग भएको छ है। किनभने तपाईले यहाँनिर बुझ्नुपर्ने के छ, सामान्यतया के हुन्छ भने हामीले इङ्ग्लिसमा कुनै पनि सेन्टेन्स बनाउँदाखेरि त्यो सेन्टेन्समा भएको नाउन अथवा कुनै पनि वर्डको फर्स्ट लेटर चाहिँ जस्तो कि तपाईको भोवेल लेटरहरू अथवा भोवेल साउन्ड्स ए ई आई ओ यू
बाट सुरु हुन्छ भने त्यस्तो अवस्थामा त्यसको अगाडि हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो एप्पलको ए चाहिँ AEIOU भित्र पर्छ, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ। ए र एनको बेसिक एक्जाम्पल्स हेर्नुभयो भने अब एउटा तपाईले दलाई चाहिँ कसरी प्रयोग गर्ने दको पनि एउटा एक्जाम्पल हेर्नुहोस्। आई एट द रेड एप्पल, मैले रातो स्याउ खाएँ। यहाँनिर आई छ सब्जेक्टमा अनि यहाँनिर एट छ जसले चाहिँ खाएँ भन्ने कुरा बताएको छ, खाएँ भन्ने अर्थ दिन्छ, जसले खाने काम चाहिँ पास्टमा भएको भन्ने कुरा चाहिँ बताउँछ। र यहाँनिर हाम्रो आर्टिकलको रूपमा द प्रयोग भएको छ, किनभने यसको पछाडि चाहिँ रेड एप्पल आएको छ, त्यो कारणले यहाँनिर द प्रयोग भएको छ। यो माथिको एक्जाम्पलमा चाहिँ यहाँनिर एप्पल मात्रै आएको कारणले एन प्रयोग भएको छ। यो चाहिँ भोवेल लेटर भएको कारणले गर्दा, भोवेल साउन्ड भएको कारणले गर्दा। र यो दको एक्जाम्पलमा चाहिँ आई एट द रेड एप्पल, मैले रातो स्याउ खाएँ। यहाँनिर स्याउ खाने काम चाहिँ पास्टमा भयो, खाएँ भन्ने कुरा चाहिँ यसले जुन यो सेन्टेन्सले अर्थ दिन्छ। र यहाँनिर दको प्रयोग चाहिँ किन भयो भने यसले चाहिँ स्पेसिफिक कुनै पनि निश्चित पार्टिकुलर नाउनको बारेमा यसले जानकारी दिएको छ है। यहाँनिर रातो स्याउ भनेर यहाँनिर पछाडि जानकारी दिएको छ, त्यो कारणले यहाँनिर द प्रयोग भएको छ है। यहाँनिर रेड एप्पल नभनेर एप्पल मात्रै भएको भए यसको ठाउँमा एन प्रयोग हुन्थ्यो। जस्तो कि तपाईले मैले रातो स्याउ खाएँ भन्नुभयो भने तपाईले कुन चाहिँ स्याउ खानुभयो, निश्चित रातो कलरको निश्चित पार्टिकुलर स्पेसिफिक स्याउ खानुभयो नि, त्यसले कलरले चाहिँ स्पेसिफिक भन्ने कुरा चाहिँ बताइरहेको छ, अर्थ दिइरहेको छ, त्यो कारणले यहाँनिर द प्रयोग भएको छ। यो त भयो बेसिक एक्जाम्पल्सहरू र यसको ब्रिफमा म तपाईहरुलाई जानकारी गराउँछु। यति कुरा बुझ्नुभयो भने अब सबैभन्दा पहिले तपाईले आर्टिकल्सको टाइप्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। टाइप्स अफ आर्टिकलको चाहिँ मेनली दुईवटा टाइप छ है, जसलाई चाहिँ हामी डेफिनेट आर्टिकल अर्थात् द र त्यसै गरी इन्डेफिनेट आर्टिकल्स अर्थात् ए र एन। त हामीले यहाँनिर डेफिनेट आर्टिकल्स अर्थात् द भनेको के हो, कस्तो अवस्थामा दको प्रयोग गर्ने, र इन्डेफिनेट आर्टिकल्स अर्थात् ए अथवा एनको चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने, त्यो चाहिँ म तपाईलाई अब चाहिँ बुझाउन गइरहेको छु। र सबैभन्दा पहिला तपाईले डेफिनेट आर्टिकल भनेको के हो, डेफिनेट आर्टिकल भन्नु र द भन्नु एउटै कुरा हो। द चाहिँ डेफिनेट आर्टिकलभित्र पर्छ, ए र एन चाहिँ इन्डेफिनेट आर्टिकल्सभित्र पर्छ। डेफिनेट भनेको निश्चित है, डेफिनेट आर्टिकल अर्थात् दले चाहिँ निश्चित अथवा चाहिँ खास व्यक्ति वा वस्तुलाई सङ्केत गर्दछ। हामीले कुनै पनि निश्चित अथवा खास व्यक्ति अथवा वस्तुलाई सङ्केत गर्नु पर्यो, त्यसको बारेमा जानकारी गराउनु पर्यो भने हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यहाँनिर हेर्नुहोस्, द सन, यहाँनिर सनको अगाडि द प्रयोग भएको छ, किनभने सन भन्ने बित्तिकै एउटा निश्चित पार्टिकुलर डेफिनेट एउटा सनको कुरा गरेको छ नि। तपाईँले सन भन्ने बित्तिकै 5वटा सन भन्ने कुरा चाहिँ बुझ्नुहुन्न नि, एउटा हाम्रो जुन सूर्य छ त्यो भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ। त्यसै गरी द अर्थ है, द स्काई, द ग्यालेक्सी, द स्टार। र तपाईले यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको डेफिनेट आर्टिकल अर्थात् दले चाहिँ निश्चित अथवा खास व्यक्ति वा वस्तुलाई सङ्केत गर्दछ। त्यसै गरी अर्को छ इन्डेफिनेट आर्टिकल्स अर्थात् ए र एन। ए र एनमा चाहिँ अर्थात् इन्डेफिनेट आर्टिकलले चाहिँ कुनै व्यक्ति वा वस्तुलाई अनिश्चित तरिकाले देखाउँछ। यसले चाहिँ नर्मल जेनरल फर्ममा चाहिँ यसले जानकारी गर्छ, इन्डिकेट गर्दछ। यसले कुनै पनि निश्चित अथवा पार्टिकुलर कुनै पनि निश्चित कुराको बारेमा यसले जानकारी दिँदैछ। जस्तो कि तपाईले यहाँनिर अ कार भन्नुभयो भने एउटा कार, त्यो कुन चाहिँ कार, त्यो कुन चाहिँ कलरको, कुन ब्रान्डको, कुन कम्पनीको, कुन साइजको, कुनै पनि यसले चाहिँ स्पेसिफाई गरेको छैन। यो चाहिँ त्यो कारणले गर्दा यसले चाहिँ कारको बारेमा अनिश्चित तरिकाले देखाएको छ। त्यसै गरी अ गर्ल, एउटा केटी है, त्यो केटी चाहिँ कुन हाइटको अथवा कुन कलरको ड्रेस लगाएको छ अथवा कपाल कस्तो छ, फेस कस्तो छ भन्ने कुनै पनि कुरा यसले जानकारी गराएको छैन। यो चाहिँ नर्मल छ, त्यो कारणले गर्दा यसले यस्तो अवस्थामा हामीले अ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ एन एप्पल। यहाँनिर एन एप्पल भन्ने बित्तिकै यहाँनिर AEIOU भित्र पर्छ, यो फर्स्ट लेटर एप्पलको ए, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ। र त्यसै गरी एन अम्ब्रेला, यहाँनिर छाता है, छाता भन्ने बित्तिकै यहाँनिर अम्ब्रेलाको यु चाहिँ जुन फर्स्ट लेटर छ अम्ब्रेलाको यु, यो चाहिँ हाम्रो भोवेल लेटर अर्थात् भोवेल साउन्ड AEIOU भित्र पर्छ, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ। तपाईले यसमा चाहिँ यति कुरा बुझ्नुहोस् कि दले चाहिँ कुनै निश्चित खास व्यक्ति अथवा वस्तुलाई सङ्केत गर्दछ, कुनै पार्टिकुलर तोकेर भन्नुपर्ने छ भने त्यस्तो अवस्थामा द प्रयोग गर्ने, अथवा नर्मल्ली हामीले सामान्यतया त्यसको बारेमा कुरा गर्नु छ भने, अथवा कुनै निश्चित व्यक्ति अथवा वस्तुलाई तोक्नु छैन भने त्यस्तो अवस्थामा हामीले अ अथवा एनको प्रयोग गर्नुपर्ने हुन्छ। यति बुझ्नुभयो भने अब म तपाईहरुलाई डेफिनेट आर्टिकल अर्थात् दको बारेमा ब्रिफमा जानकारी गराउँछु। र डेफिनेट आर्टिकल अर्थात् द हामीले कस्तो अवस्थामा प्रयोग गर्ने त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। र सबैभन्दा पहिले तपाईले के बुझ्नुहोस् भने वी युज द व्हेन वी आर टकिङ अबाउट स्पेसिफिक नाउन्स है। हामीले द को प्रयोग कस्तो गर्छौं, कस्तो अवस्थामा गर्छौं भने कुनै पनि नाउन चाहिँ स्पेसिफिक छ,
कुनै पनि स्पेसिफिक नाउनको बारेमा कुरा गर्नको लागि हामीले द को प्रयोग गर्छौं। त्यसैगरी इट इज युज्ड फर अ पार्टिकुलर थिङ अर पर्सन, हामीले कुनै पनि पार्टिकुलर थिङ, कुनै पनि पार्टिकुलर वस्तु अथवा कुनै पनि पार्टिकुलर व्यक्तिको बारेमा चाहिँ कुरा गर्नको लागि हामीले द को प्रयोग गर्छौं। यति कुरा बुझ्नुभयो भने अर्को जस्तो कि हामीले अब हाम्रो सेन्टेन्समा कहिलेकाहीँ सिंगुलर अथवा प्लुरल दुवै नाउन्सहरू आउन सक्छ, त्यस्तो दुवै कन्डिसनमा हामीले द प्रयोग गर्न सक्छौं है। तपाईले यहाँनिर के बुझ्नुहोस् भने म तपाईलाई फर्स्ट एउटा एक्जाम्पल देखाउँछु जसले गर्दा तपाईले द को प्रयोग अझ बुझ्न सजिलो होस् भनेर। यहाँनिर आई लाइक द रेड कार, मलाई रातो कार मनपर्छ भन्ने अर्थ यसले दिन्छ। सब्जेक्टमा आई छ, त्यसपछि लाइक छ, यहाँनिर लाइकले मन पराउनु अथवा मन पर्छ भन्ने अर्थ दिन्छ। त्यसपछि हाम्रो यहाँनिर आर्टिकलको रूपमा द प्रयोग भएको छ। रातो कार भनेको कारणले गर्दा यहाँनिर हामीले द प्रयोग गरेको छौं। रातो कार भन्ने बित्तिकै, रेड कार भन्ने बित्तिकै यो स्पेसिफिक भयो नि, पार्टिकुलर भयो नि, निश्चित भयो नि, त्यो कारणले गर्दा यहाँनिर द प्रयोग भएको छ। र यस्तो कुनै पनि निश्चित पार्टिकुलर कुनै पनि यस्तो व्यक्ति अथवा वस्तुको बारेमा तपाईँ कुरा गर्न, त्यस्तो व्यक्ति अथवा वस्तुको सङ्केत गर्नको लागि तपाईँले चाहिँ द प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को हेर्नुहोस्, द सन इज टु हट, सूर्य धेरै तातो छ है। हामीले, मैले तपाईँलाई अघि पनि भनेको छु, हाम्रो यो ब्रह्माण्डमा अथवा हाम्रो संसारमा रहेको कुनै पनि एउटा युनिक वस्तु छ भने त्यसको नामको अगाडि पनि हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर सूर्य धेरै तातो छ भन्ने अर्थ दिएको छ, किनभने यहाँनिर सन छ, सन युनिक छ, त्यो कारणले गर्दा यहाँनिर द प्रयोग भएको छ। द सन इज टु हट, सूर्य धेरै तातो छ। यहाँनिर तपाईँले सन, मुन, स्टार, ग्यालेक्सी यस्तो कुनै पनि हाम्रो ब्रह्माण्डमा अथवा हाम्रो यो संसारमा चाहिँ, विश्वमा चाहिँ एउटा मात्र अथवा युनिक भएको कुनै पनि वस्तुहरूको नामको अगाडि तपाईँले द प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को हेर्नुहोस्, आई हेभ अ डग, द डग इज भेरी फ्रेन्डली। यो एक्जाम्पललाई एकदमै ध्यान दिएर हेर्नुहोस् है, यो अलिकति फरक खालको छ। आई हेभ अ डग, मसँग एउटा कुकुर छ अथवा मेरो एउटा कुकुर छ। द डग इज भेरी फ्रेन्डली, त्यो कुकुर चाहिँ एकदमै फ्रेन्डली टाइपको छ अरे। यहाँनिर फर्स्टमा हेर्नुहोस्, यहाँनिर दुईवटा आर्टिकल प्रयोग भएको छ। फर्स्टमा ए छ, त्यसपछि द प्रयोग भएको छ। आई हेभ अ डग, मसँग एउटा कुकुर छ है, मसँग कुकुर छ भन्ने अर्थ दिन्छ यहाँनिर। त्यसपछि चाहिँ फुल स्टप पछाडि द डग इज भेरी फ्रेन्डली, द डग इज भेरी फ्रेन्डली, त्यो कुकुर चाहिँ एकदमै फ्रेन्डली टाइपको छ अरे। यहाँनिर जस्तो कि तपाईँले कुनै पनि कुरा पहिलोचोटि गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले अ प्रयोग गर्नुपर्ने हुन्छ, र त्यसको बारेमा तपाईँ दोस्रोचोटि, सेकेन्ड टाइम चाहिँ त्यसको बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले द प्रयोग गर्नुपर्ने हुन्छ। यो सेन्टेन्समा चाहिँ सबैभन्दा पहिला आई हेभ अ डग भनेछ, मसँग एउटा कुकुर छ भनेछ। त्यसपछि चाहिँ द डग इज भेरी फ्रेन्डली, त्यो कुकुर, यहाँनिर द डग भन्ने बित्तिकै, यहाँनिर डग भन्ने बित्तिकै तपाईँले उसले मसँग भएको एउटा कुकुरको कुरा गराएछ नि, त्यही कुकुर भन्ने बुझ्नुपर्छ। द डग इज भेरी फ्रेन्डली, त्यो कुकुर चाहिँ एकदमै फ्रेन्डली टाइपको छ। यस्तै किसिमले तपाईँले चाहिँ हरिको एउटा छोरी छ, त्यो छोरी चाहिँ नर्स हो भन्नु पर्यो, अथवा चाहिँ यस्तै खालका अरू कुराहरू गर्नु पर्यो भने तपाईँले यस्तो अवस्थामा पनि कुनै पनि कुरा तपाईँ दोस्रोचोटि गर्दै हुनुहुन्छ भने, कुनै पनि नाउनको बारेमा तपाईँ दोस्रोचोटि बताउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले द प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को हेर्नुहोस्, क्यान यु ओपन द डोर, के तिमी ढोका खोल्न सक्छौ, यहाँनिर सोध्नु पर्यो। क्यान यु ओपन द डोर, के तिमी ढोका खोल्न सक्छौ। यहाँनिर क्यान यु ओपन, यहाँसम्म नर्मल क्वेसन छ। त्यसपछि द डोर, यहाँनिर डोरको अगाडि द किन प्रयोग भयो भने यहाँनिर यसले निश्चित एउटा पार्टिकुलर ढोकालाई सिकाएर सोधिरहेको छ है। यहाँनिर क्यान यु ओपन द डोर, त्यहाँनिर एउटा ढोका बन्द छ अथवा कुनै निश्चित ढोका बन्द छ र त्यो ढोका चाहिँ तिमी खोल्न सक्छौ भनेर सोधेको छ, त्यो कारणले यहाँनिर डोरको अगाडि द प्रयोग भएको छ। क्यान यु ओपन द डोर, के तिमी ढोका खोल्न सक्छौ भन्ने अर्थ यसले दिन्छ। त्यसैगरी अर्को हेर्नुहोस्, ही स्याट अन द बेड, ऊ ओछ्यानमा बस्यो अथवा ऊ बिस्तारामा बस्यो अथवा ऊ बेडमा बस्यो। तपाईले चाहिँ यहाँनिर सब्जेक्टमा हि छ, त्यसपछि स्याट, सिट भन्ने भिवानको भिटु, यहाँनिर स्याट छ जसले चाहिँ बस्यो भन्ने अर्थ दिन्छ। अन द बेड, यहाँनिर बेड अथवा बिस्तारा अथवा ओछ्यानमाथि चाहिँ ऊ बस्यो अरे भन्ने अर्थ यो सेन्टेन्सले बताइरहेको छ। यहाँनिर बेडको अगाडि द किन प्रयोग भयो भने ऊ बसेको बेड चाहिँ अथवा ऊ बसेको ओछ्यान चाहिँ निश्चित छ नि, पार्टिकुलर छ नि, त्यो कारणले यहाँनिर बेडको अगाडि द प्रयोग भएको छ। यस्तो कुनै पनि नाउन जो चाहिँ पार्टिकुलर छ, कुनै पनि पार्टिकुलर नाउनको बारेमा कुरा गर्दाखेरि, त्यस्तो सङ्केत गर्दाखेरि हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एउटा लास्ट एक्जाम्पल हेर्नुहोस्, द फ्लावर्स अन द टेबल आर नाइस है। तपाईँले यहाँनिर यो सेकेन्ड पोइन्ट हेर्नुहोस् त, द इज युज्ड फर बोथ सिङ्गुलर एन्ड प्लुरल नाउन्स है। हामीले द चाहिँ दुवै सिङ्गुलर र प्लुरल दुवै नाउन्सको अगाडि हामीले द प्रयोग गर्न सक्छौँ भनेछौँ नि, त्यो कारणले यहाँनिर फ्लावर्स छ है। द फ्लावर्स अन द टेबल आर नाइस, यो पनि निश्चित छ,
पार्टिकुलर फ्लावरलाई यसले सङ्केत गरिरहेको छ नि, टेबलमाथि भएको जुन फुलहरू छ, फ्लावर्सहरू छन्, त्यसलाई यसले सङ्केत गरिरहेको छ नि, तोकिरहेको छ नि, त्यो कारणले यहाँनिर द प्रयोग भएको छ। द फ्लावर्स अन द टेबल आर नाइस है, जुन टेबलमाथि रहेको फुलहरू छ ती फुलहरू चाहिँ सुन्दर छ भन्ने अर्थ यसले बताउँछ। यहाँनिर फ्लावर्स आएको छ, यो के हो, प्लुरल हो। यहाँनिर फ्लावर मात्रै भनेको भए यो सिङ्गुलर हुन्थ्यो। यहाँनिर फ्लावर्स धेरै फुलहरूको कुरा गरेको छ, जुन फुल चाहिँ टेबलमाथि छ त्यो फुल चाहिँ सुन्दर छ भनेर यसले बताइरहेको छ। द फ्लावर्स अन द टेबल आर नाइस। यसमा चाहिँ प्लुरल नाउन्सको बारेमा चाहिँ कुरा गरेको छ, फ्लावर्स भनेको छ। जस्तै अब तपाईँले फ्लावर मात्रै भन्नु पऱ्यो, एउटा मात्रै फुल छ भने त्यस्तो अवस्थामा तपाईँले द फ्लावर अन द टेबल इज नाइस भनेर भन्न सक्नुहुन्थ्यो है। यहाँनिर फ्लावर्स भएको कारणले गर्दा पछाडि आर प्रयोग भएको छ। यहाँनिर तपाईँले फ्लावर मात्रै भन्नुभएको भए यहाँनिर इज प्रयोग हुन्थ्यो है। र यति बुझ्नुभयो भने अब यहाँनिर केही रुल्सहरू छ, कुन कुन अवस्थामा हामीले द प्रयोग गर्ने, र त्यसको लागि केही रुल्सहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा हेर्नुहोस्, वेन द नाउन इज स्पेसिफिक। कुनै पनि हामीले सेन्टेन्समा प्रयोग गर्न लागेको नाउन चाहिँ स्पेसिफिक छ, पार्टिकुलर छ, अर्थात् निश्चित छ भने त्यस्तो अवस्थामा हामीले द प्रयोग गर्ने। जस्तो कि द रेड पेन, यसले चाहिँ रेड पेनलाई, पार्टिकुलर रेड पेनलाई चाहिँ सङ्केत गरिरहेको छ नि। त्यसै गरी द ब्लू कार, त्यसै गरी यसले चाहिँ ब्लू कारलाई सङ्केत गरिरहेको छ नि। यस्तो पार्टिकुलर कुनै पनि नाउन चाहिँ स्पेसिफिक छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले द प्रयोग गर्न सक्छौँ। तपाईँले भन्न सक्नुहुन्छ द येल्लो ब्याग अथवा चाहिँ द रेड कार, द ब्लू पेन, यस्ता कुनै पनि पार्टिकुलर नाउनलाई चाहिँ सङ्केत गर्न तपाईँले चाहिँ द प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको विथ द नेम्स अफ युनिक अब्जेक्ट्स। जस्तो कि कुनै पनि युनिक अब्जेक्ट्सको नामको अगाडि हामीले द प्रयोग गर्न सक्छौँ। जस्तै द सन, द मुन, द अर्थ, द ग्यालेक्सी, द स्टार। किनभने जुन कुरा चाहिँ युनिक छ है, हाम्रो ब्रह्माण्डमा चाहिँ युनिक छ भने त्यस्तो कुनै पनि वस्तुको नामको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अवस्था भनेको कन्ट्रिज विथ नेम्स लाइक किङडम, स्टेट अर रिपब्लिक। कुनै पनि कन्ट्रिज जस्तो कि द युनाइटेड स्टेट अफ अमेरिका अथवा युएसए, द युएई है, द युके, यसरी यी कुनै पनि जुन किङडमहरू छ है, अथवा चाहिँ स्टेटहरू छ अथवा रिपब्लिकहरू छ भने त्यस्तो नामको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। तर यसको अगाडि तपाईँले इन्डिभिजुअल कुनै पनि कन्ट्रीको नेमको अगाडि द प्रयोग गर्नुभयो भने त्यो मिस्टेक हुन्छ। जस्तै तपाईँले द नेपाल, द इन्डिया, द चाइना भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। तर तपाईँले द युएसए, द युके, द युएई भन्नुभयो भने त्यो करेक्ट हुन्छ। त्यसरी अर्को कन्डिसन भनेको विथ द नेम अफ माउन्टेन्स, रिभर्स एन्ड सिज। ठुलो ठुलो माउन्टेन्सहरू छ, ठुलो ठुलो नदीहरू छ, रिभर्सहरू छ भने त्यस्तो ती रिभर्स अथवा माउन्टेन्स अथवा ओसियन्स, सिजहरूको नामको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि द सहारा डेजर्ट, द सहारा डेजर्ट, जुन सहारा मरुभूमि, जुन ठुलो मरुभूमि छ त्यसको नामको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी द एटलान्टिक ओसियन, एटलान्टिक ओसियन अर्थात् आन्ध्र महासागर, यस्तो ठुलो ठुलो महासागरहरू, ठुलो ठुलो नदीहरू, ठुलो ठुलो माउन्टेन्सहरूको नामको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। द नाइल रिभर है, यसरी तपाईँले कुनै पनि जुन विश्वमा रहेका ठुलो ठुलो माउन्टेन्सहरू, ठुल्ठुलो रिभर्सहरू र ठुल्ठुलो महासागरहरू, त्यसै गरी विभिन्न मरुभूमिहरू जुन ठुलो ठुलो छ, विश्व प्रसिद्ध छ, ती विभिन्न वस्तुहरूको नामको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको नेम्स अफ वेल नन बिल्डिङ अर वर्क्स अफ आर्ट। जस्तो कि कुनै पनि बिल्डिङ्सहरू चाहिँ एकदम प्रसिद्ध छ, जस्तै द ताजमहल, ताजमहल चाहिँ विश्व प्रसिद्ध छ नि। यस्ता ठुलो ठुलो बिल्डिङ्सहरूको नामको अगाडि पनि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अर्को कन्डिसन भनेको विथ द साइन्टिफिक एन्ड म्युजिकल इन्स्ट्रुमेन्ट। कुनै पनि साइन्टिफिक अथवा म्युजिकल इन्स्ट्रुमेन्टको नामको अगाडि पनि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। जस्तै द गिटार, द रेडियो, द टेलिफोन, द टेलिभिजन। यसरी चाहिँ तपाईँले कुनै पनि साइन्टिफिक अथवा चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टको नामको अगाडि पनि द प्रयोग गर्न सक्नुहुन्छ। र अर्को लास्ट कन्डिसन भनेको विथ कम्पास डिरेक्सन। जस्तो कि तपाईँले कुनै पनि ध्रुव बताउनु पर्यो, उत्तर, दक्षिण, पूर्व, पश्चिमको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा ती कम्पास डिरेक्सन अथवा ती पोलहरूको नामको अगाडि पनि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। द साउथ पोल, द नर्थ पोल। र कस्तो कन्डिसनमा तपाईँले द प्रयोग गर्न सक्नुहुन्न म तपाईँलाई त्यसको बारेमा जानकारी गराउँछु। जस्तो कुनै पनि भाषाभाषी, कुनै पनि ल्याङ्ग्वेजको अगाडि तपाईँले द प्रयोग गर्न सक्नुहुन्न है। जस्तो कि तपाईँले द नेपाली, द चाइनिज, द इङ्ग्लिस भन्नुभयो भने त्यो इन्करेक्ट हुन्छ। जस्तो तपाईँले म इङ्ग्लिस बोल्न सक्छु भन्नु पऱ्यो भने तपाईँले आई क्यान स्पिक इङ्ग्लिस भन्नु पऱ्यो। त्यस्तो अवस्थामा तपाईँले आई क्यान स्पिक द इङ्ग्लिस भन्नुभयो भने त्यो चाहिँ इन्करेक्ट हुन्छ
है। कुनै पनि भाषा भाषी ल्याङ्ग्वेजको अगाडि चाहिँ द प्रयोग हुँदैन। त्यसैगरी अर्को तपाईले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको कुनै पनि कन्ट्री कुनै पनि देशको नामको अगाडि चाहिँ द प्रयोग हुँदैन। जस्तै तपाईले द नेपाल, द चाइना, द इन्डिया भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। जस्तै तपाईले म नेपालमा बस्छु भन्नु पर्यो भने आई लिभ इन नेपाल भन्न सक्नुहुन्छ। तर तपाईले आई लिभ इन द नेपाल, आई लिभ इन द इन्डिया भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। तर जस्तो कि तपाईले युएसए, युएई, युके यिनीहरूको नामको अगाडि भने तपाईले द प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसैगरी कुनै पनि स्टेट कुनै पनि सहर जति ठुलो जति सुकै ठुलो सहर भए पनि त्यसको नामको अगाडि तपाईले द प्रयोग गर्न सक्नुहुन्न, त्यो इन्करेक्ट हुन्छ। जस्तै तपाईले द काठमाडौँ, द पोखरा अथवा चाहिँ यस्ता कुनै पनि ठुलो सहरको नामको अगाडि द प्रयोग गर्नुभयो भने त्यो मिस्टेक हुन्छ। तपाईले म पोखरामा बस्छु भन्नु पर्यो भने आई लिभ इन पोखरा भन्नु पर्यो। तर तपाईले चाहिँ आई लिभ इन द पोखरा भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। र यति कुरा ख्याल गर्नुभयो भने अब म तपाईहरुलाई चाहिँ ए र एन अर्थात् इन्डेफिनेट आर्टिकलको सही प्रयोग कसरी गर्ने त्यसको बारेमा जानकारी गराउँछु। इन्डेफिनेट आर्टिकल्स अर्थात् ए र एन को हामीले कस्तो अवस्थामा प्रयोग गर्छौं भने कुनै पनि हामीले कुरा गर्न लागेको अथवा सेन्टेन्समा भएको नाउनले चाहिँ कुनै पनि अनिश्चित व्यक्ति अथवा वस्तुको बारेमा चाहिँ जानकारी दिन्छ भने त्यस्तो अवस्थामा हामीले इन्डेफिनेट आर्टिकल्स अर्थात् ए र एन को प्रयोग गर्नुपर्ने हुन्छ। यसमा पनि केही रुल्सहरु छ, कस्तो अवस्थामा ए प्रयोग गर्ने, कस्तोमा एन प्रयोग गर्ने, म तपाईलाई त्यसको बारेमा जानकारी गराउँछु। अ इज युज्ड फर countable singular nouns starting with a consonant or a vowel that sounds like consonant। सामान्यतया कुनै पनि वर्ड अर्थात् कुनै पनि नाउनको जुन फर्स्ट लेटर हुन्छ त्यो चाहिँ कन्सोनेन्ट साउन्डबाट सुरु हुन्छ। कन्सोनेन्ट भनेको ए ई आई ओ यू बाहेकका अन्य इङ्ग्लिश अल्फाबेटबाट त्यसको सुरुवात हुन्छ। त्यो नाउनको फर्स्ट लेटर चाहिँ ए ई आई ओ यू बाहेकका अन्य इङ्ग्लिश अल्फाबेटबाट सुरु हुन्छ अथवा चाहिँ भोवेलबाट पनि सुरु हुन सक्छ, तर त्यसको उच्चारण चाहिँ कन्सोनेन्ट आउँछ भने त्यस्तो अवस्थामा हामीले त्यो नाउनको अगाडि हामीले ए प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि हेर्नुस् है, अ पेन, अ गर्ल, अ चेयर, अ कप। यहाँ पेनको कुरा गरे, अ पेन भन्ने बित्तिकै यसले चाहिँ जुन अनस्पेसिफिक इन्डेफिनेट अनिश्चित कुनै पनि पेनको बारेमा यसले जानकारी गराइरहेको छ, कुनै पनि निश्चित पेनको बारेमा यसले बताइरहेको छैन है। तपाईले पेन मात्रै भन्नु पर्यो भने अ पेन भन्न सक्नुहुन्छ, तर रातो पेन भन्नु पर्यो भने तपाईले द रेड पेन भन्नुपर्ने हुन्छ। त्यसले चाहिँ निश्चित एउटा रातो कलमको बारेमा चाहिँ जानकारी गराउँछ। तर यहाँ अ पेन जुनसुकै पेन हुन सक्छ, जुनसुकै कलरको हुन सक्छ, जुनसुकै कम्पनीको हुन सक्छ, कुनै पनि निश्चित छैन, अनिश्चित पेनको बारेमा यसले बताइरहेको छ। त्यसैगरी अ गर्ल एउटा केटी, यसले चाहिँ कुनै पनि जुन इन्डेफिनेट जुन गर्लको कुरा गरिरहेछ, अनिश्चित केटीको बारेमा कुरा गरिरहेछ, नर्मल जेनरल केटीको बारेमा चाहिँ कुरा गरिरहेछ है। यहाँनिर कुनै पनि निश्चित कुरा यसले बताएको छैन। अ चेयर एउटा कुर्सी, कुनै पनि किसिमको कुर्सी हुन सक्छ जो चाहिँ जुनसुकै जेनरल कुर्सीको बारेमा यसले जानकारी गराएको छ। त्यसैगरी अर्को छ अ कप एउटा कप। यस्ता किसिमका विभिन्न नाउनहरुको अगाडि हामीले अ प्रयोग गर्न सक्छौं। त्यसैगरी कस्तो अवस्थामा एन प्रयोग गर्ने त्यो पनि ध्यान दिनुहोस्। एन इज युज्ड फर countable singular nouns starting with a vowel or a consonant that sounds like vowel। तपाईले एकदमै बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा है, एन को प्रयोग चाहिँ कुनै पनि काउन्टेबल सिंगुलर नाउनको नामको अगाडि हुन्छ। तर कन्डिसन के छ भने कुन कन्डिसनमा एन प्रयोग हुन्छ भने त्यो काउन्टेबल सिंगुलर नाउनको अगाडिको जुन फर्स्ट लेटर छ है, त्यो फर्स्ट लेटर चाहिँ कि भोवेल साउन्डबाट अर्थात् ए ई आई ओ यू बाट सुरु भएको हुनुपर्छ अथवा चाहिँ कन्सोनेन्टबाट पनि हुन सक्छ, तर त्यसको उच्चारण त्यसको साउन्ड्स चाहिँ भोवेल छ भने त्यस्तो अवस्थामा हामीले एन प्रयोग गर्न सकिन्छ। यसको सम्पूर्ण म तपाईलाई एक्जाम्पलमा बुझाउँछु। मैले भनेको कुरा चाहिँ तपाई बुझ्नुहोस् र मैले भनेको कुरा बुझ्नु भयो भने तपाईले अझ एक्जाम्पल क्लियर तरिकाले बुझ्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर हेर्नुहोस्, एन एप्पल, यहाँनिर स्याउको कुरा गर्यो है। यहाँनिर यो एप्पलको जुन एप्पलको अगाडिको फर्स्टको लेटर ए छ त्यो चाहिँ ए ई आई ओ यू भित्र भोवेल साउन्ड भित्र पर्छ, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ। त्यसैगरी अर्को हेर्नुहोस्, एन एक्टर, यहाँनिर एक्टरको फर्स्ट लेटर ए छ, त्यो पनि ए ई आई ओ यू भोवेल साउन्ड भित्र पर्छ, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ। त्यसैगरी एन एक्सरे, र तपाईले यहाँनिर बुझ्नुहोस् है, एन एक्सरे यहाँनिर जुन एक्स छ यो एक्स चाहिँ हाम्रो भोवेल साउन्ड अर्थात् ए ई आई ओ यू भित्र त पर्दैन, तर यहाँनिर एन किन प्रयोग भयो भने यसको उच्चारण हुन्छ नि है। ए ई आई ओ यू लेटरको फर्स्ट कुनै पनि वर्डको अथवा नाउनको फर्स्ट लेटर ए ई आई ओ यू बाट सुरु मात्रै भएर भएन, त्यसको उच्चारण पनि भोवेल नै हुनु पर्यो। अर्थात्
आ इ ईबाट त्यसको उच्चारण छ भने त्यसको अगाडि हामीले एन प्रयोग गर्न सकिन्छ है। एन एक्सरे, यहाँनिर एक्स भन्दाखेरि आ को ए आउँछ नि, त्यो कारणले गर्दा यहाँनिर एन प्रयोग भएको छ। यसको म तपाईँलाई विस्तृतमा जानकारी गराउँछु र यति कुरा बुझ्नुभयो भने तपाईँले यहाँनिर ए र एनको चाहिँ सेम मिनिङ हुन्छ, एउटै अर्थ लाग्छ, तर यहाँनिर भोवेल हो कि कन्सोनेन्ट हो त्यसको आधारमा मात्र हामीले ए र एन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यति कुरा बुझ्नुभयो भने अब म तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अर्थात् यो भिडियोको एकदमै महत्त्वपूर्ण पार्ट्सतिर लाग्छु र तपाईँले यहाँनिर के बुझ्नु पर्यो। सबभन्दा पहिले हेर्नुहोस्, कन्सोनेन्ट भने के? कन्सोनेन्ट भनेको जस्तो कि बी सी डी एफ जी एच जे के एल एम एन पी क्यू आर एस जुन चाहिँ हाम्रो इङ्ग्लिस अल्फाबेटमा भएका जुन 26वटा लेटरहरू छ ती लेटरहरू मध्येको यी 21वटा लेटरहरू चाहिँ कन्सोनेन्टभित्र पर्दछ। एकदमै ध्यान दिनुहोस् है। त्यसै गरी इङ्ग्लिस अल्फाबेटमा भएका 26वटा लेटरहरू मध्येको 5वटा लेटरहरू छन् ए ई आई ओ यू, यी चाहिँ भोवेलभित्र पर्दछ। मैले तपाईँहरूलाई एकदमै सजिलो तरिकाले बुझ्न सजिलो होस् भनेर यो कुरा बताइरहेको छु, एकदमै ध्यान दिएर हेर्नु होला। यो कुरा बुझ्नलाई चाहिँ कुनै पनि पढाइ आवश्यक पर्दैन, नपढेको मान्छेले पनि मजासँग बुझ्छ, त्यो कारणले एकदमै ध्यान दिएर हेर्नु होला। यहाँनिर फर्स्टमा एक्जाम्पल हेर्नुहोस्, अ बुक। यहाँनिर बुकको अगाडि किन अ प्रयोग भयो? यहाँनिर बिओओके बुक भन्ने जुन नाउन छ, जुन वर्ड छ, यसको फर्स्ट लेटर चाहिँ बीबाट सुरु भयो। यो हुने बित्तिकै बी भनेको कन्सोनेन्ट हो, कन्सोनेन्टको हामीले ए प्रयोग गर्छौँ है। अब यहाँनिर किन कन्सोनेन्ट भयो बी भने यसको हामीले उच्चारण गर्दाखेरि बुक हुन्छ नि, कखको ब आउँछ नि, त्यो कारणले गर्दा यसको अगाडि यहाँनिर अ प्रयोग भएको छ। त्यसै गरी अर्को हेर्नुहोस्, अ कप। कपको अगाडि ए किन प्रयोग भयो भने कपको फर्स्ट लेटर जुन सी छ यो त हाम्रो कन्सोनेन्टबाट सुरु हुन्छ नि, र यसको उच्चारण प्रोनाउन्सिएसन पनि क ख ग गबाटै सुरु हुन्छ, कबाट हुन्छ, त्यो कारणले यसको अगाडि अ प्रयोग भएको छ। त्यसै गरी अर्को हेर्नुहोस्, अ यु। तपाईँ यहाँनिर अलिकति ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा है। यहाँनिर युको अगाडि अ किन प्रयोग भयो? यहाँनिर इ त ए आई ओ यू भित्र पर्छ, भोवेलभित्र पर्छ, किन यहाँनिर एन हुनुपर्ने भन्ने तपाईँले लाग्न सक्छ। तपाईँले कसरी बुझ्नुहोस् भने एन प्रयोग हुनको लागि ए ई आई ओ यूबाट मात्रै सुरु भएर भएन, त्यसको उच्चारण पनि अ आ इ ईबाट हुनु पर्यो, अनि मात्र त्यसको अगाडि त्यो नाउनको अगाडि त्यो वर्डको अगाडि एन प्रयोग हुन्छ। यदि यहाँनिर हेर्नुहोस् है, यु, यसको उच्चारण चाहिँ के हुन्छ? यु हुन्छ। यो चाहिँ के हो? क ख ग गको बुढो ए अर्थात् जे हो नि, त्यो कारणले गर्दा यहाँनिर युको अगाडि ए प्रयोग भएको छ है। त्यसै गरी अर्को हेर्नुहोस्, अ युनियन है। यहाँनिर युनियनको अगाडि अ प्रयोग किन भयो? यसको पनि उच्चारण जुन युनियनको फर्स्ट लेटर यु छ, यु के हो? हाम्रो भोवेलभित्र पर्छ, यो चाहिँ एन हुनुपर्ने हो भन्ने तपाईँले लाग्न सक्छ, तर यसको उच्चारण चाहिँ के छ? क खको बुढो जेबाट उच्चारण भएको छ नि, त्यो कारणले गर्दा यहाँनिर युनियन भएको छ। यो चाहिँ अ आ ईबाट यसको उच्चारण भएन, त्यो कारणले गर्दा यसको अगाडि ए प्रयोग भएको छ। एकदमै ध्यान दिनुहोस्। अब यसै गरी एनको प्रयोग हेर्नुहोस् है। एनको प्रयोग चाहिँ कि त कुनै पनि वर्ड अथवा कुनै पनि नाउनको नामको फर्स्ट लेटर चाहिँ एआइओ यूबाट सुरु हुनु पर्यो, अथवा चाहिँ त्यसको उच्चारण चाहिँ त्यो कन्सोनेन्ट पनि हुनसक्छ, तर त्यसको उच्चारण चाहिँ अ आ इ ईबाट आउनु पर्यो, अर्थात् भोवेल साउन्ड्स छ भने त्यसको अगाडि हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तो कि यहाँनिर हेर्नुहोस् त, एन अक्स। जस्तो कि यसमा अक्स भनेको साँडे अर्थात् गोरु। यहाँनिर ओएक्स अक्सको जुन फर्स्ट लेटर छ यहाँनिर ओबाट सुरु भयो, ओ चाहिँ हाम्रो एआइओ यूभित्र पर्छ, भोवेलभित्र पर्छ, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ है। अक्स, यसको उच्चारण पनि अ आको अबाट सुरु हुन्छ, अक्स, त्यो कारणले गर्दा यसको अगाडि एन प्रयोग भएको छ। त्यसै गरी अर्को एक्जाम्पल हेर्नुहोस्, एन आवर है। यहाँनिर जुन आवरको फर्स्ट लेटर एच छ यो त हाम्रो एआइओ यू अर्थात् भोवेलभित्र पर्दैन, तर यसको उच्चारण यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ? आवर हुन्छ है। यो चाहिँ अ आ इ ईबाट यसको प्रोनाउन्सिएसन हुन्छ, उच्चारण हुन्छ, त्यो कारणले गर्दा यसको अगाडि हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ है। भोवेल नभए पनि त्यसको कन्सोनेन्ट छ र त्यसको उच्चारण चाहिँ जुन भोवेल साउन्डबाट हुन्छ, अर्थात् त्यसको उच्चारण चाहिँ अ आ इ ईबाट हुन्छ भने त्यसको अगाडि हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, एन एमए है। यहाँनिर एमएको अगाडि एन किन प्रयोग भयो? यो त एआइओ यूभित्र पर्दैन, कन्सोनेन्ट हो, तर यसको उच्चारण चाहिँ एमलाई हामीले अ आको ए म डट ए, एमए जुन अगाडिको फर्स्ट लेटर ए छ यसको कारणले गर्दा यहाँनिर एन प्रयोग भएको छ। एमए, तपाईँले बिए भन्नुभयो भने बिएको अगाडि चाहिँ एन प्रयोग हुँदैन नि, किनभने बी त तपाईँको क ख ग भित्र पर्छ नि, कन्सोनेन्टभित्र पर्छ नि, त्यो कारणले गर्दा अ बिए हुन्छ, बिएको अगाडि एन प्रयोग हुँदैन।
त्यसैगरी अर्को हेर्नुहोस् एन एक्सरे। एक्सरेको अगाडि यहाँनिर एन किन प्रयोग भयो? किनभने जुन एक्सरे चाहिँ भोवेलभित्र अर्थात् AIOU भित्र नपरे पनि यसको उच्चारण चाहिँ के हुन्छ? अ आ इ ई को एबाट हुन्छ। र तपाईले बुझ्न अझ सजिलो होस् भनेर मैले तपाईलाई यहाँनिर अर्थ कसरी लाग्छ, उच्चारण कसरी हुन्छ भन्ने कुरा नेपालीबाट पनि देखाएको छु। यहाँनिर कस्तो कन्डिसनमा ए प्रयोग गर्ने, कस्तोमा एन प्रयोग गर्ने त्यो चाहिँ तपाईले बुझ्नु होला। र म तपाईलाई यसमा के समराइज गर्छु भने जस्तो कि ए को प्रयोग भनेको कुनै पनि नाउन, कुनै पनि वर्डको फर्स्ट लेटर चाहिँ कि त कन्सोनेन्ट अथवा भोवेल पनि हुन सक्छ, तर त्यसको उच्चारण चाहिँ क ख ग ग अर्थात् कन्सोनेन्ट साउन्ड दिन्छ भने त्यसको अगाडि हामीले ए प्रयोग गर्ने। त्यसैगरी एन भनेको कुनै पनि नाउन अथवा कुनै पनि वर्डको फर्स्ट लेटर चाहिँ भोवेल अर्थात् AIOU बाट सुरु भएको छ अथवा चाहिँ कन्सोनेन्टबाट पनि हुन सक्छ, तर त्यसको उच्चारण प्रोनाउन्सिएसन चाहिँ के हुनु पर्यो? भोवेल छ अर्थात् अ आ इ ई बाट सुरु हुन्छ भने ती नाउनको अगाडि पनि हामीले एन प्रयोग गर्नुपर्ने हुन्छ। र यति कुरा बुझ्नुभयो भने अब म तपाईहरुलाई एक्जाम्पलहरु देखाउँछु र कस्तो कन्डिसनमा तपाईले ए र एन को प्रयोग चाहिँ गर्दाखेरि राइट करेक्ट हुन्छ, कस्तोमा इनकरेक्ट हुन्छ त्यो चाहिँ म तपाईलाई जानकारी गराउँछु। ए र एन को प्रयोग चाहिँ हामीले सिंगुलर नाउनमा मात्रै प्रयोग गर्न सकिन्छ, प्लुरल नाउनमा प्रयोग गर्यो भने त्यो मिस्टेक हुन्छ है। तर तपाईले दलाई चाहिँ सिंगुलर र प्लुरल दुवैमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि तपाईले एन एप्पल भन्नुभयो भने त्यो करेक्ट हुन्छ, किनभने एप्पलको जुन फर्स्ट लेटर छ ए छ त्यो AIOU भोवेल भित्र पर्छ, त्यो कारणले यहाँनिर एन प्रयोग भएको छ। तर तपाईले ए एप्पल्स अर्थात् अ एप्पल्स भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। यो एप्पल्स भनेको प्लुरल नाउन हो, यहाँ धेरै स्याउहरूको बारेमा कुरा गरेछ, त्यो कारणले गर्दाखेरि तपाईले एन एप्पल भन्नुभयो भने करेक्ट, अ एप्पल्स भन्नुभयो भने इनकरेक्ट। त्यसैगरी अर्को हेर्नुहोस् अ चेयर भन्नुभयो भने करेक्ट, अ चेयर्स भन्नुभयो भने इनकरेक्ट। किनभने अ चेयर भन्नुभयो भने यहाँनिर एउटा कुर्सीको बारेमा यसले जानकारी गराएको छ, तर अ चेयर्स भन्नुभयो भने यहाँनिर धेरै कुर्सीको कुरा गरेको छ, तर धेरै प्लुरल नाउनको नामको अगाडि हामीले अ अर्थात् ए र एन प्रयोग गर्न मिल्दैन। त्यो कुरा तपाईले ध्यान दिनु होला। अब यहाँनिर केही अर्को महत्त्वपूर्ण रुल्सहरू छ, ती रुल्सहरू पछि म तपाईलाई अझ यसको केही एक्जाम्पलहरू देखाउने छु। र फर्स्टमा कस्तो अवस्थामा ए र एन प्रयोग गर्न सकिन्छ? समवन बिलोङ्स टु अ सर्टेन ग्रुप अथवा प्रोफेसन्स। जस्तो कि तपाईले हि इज अ डक्टर, ऊ चिकित्सक हो अर्थात् ऊ डक्टर हो भन्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ, किनभने त्यो निश्चित एउटा ग्रुपभित्र पर्यो नि, एउटा प्रोफेसन, एउटा निश्चित पेसाभित्र पर्यो नि। त्यसैगरी तपाईले हि इज अ टिचर, त्यसैगरी सी इज अ नर्स भन्नुभयो भने तपाईले चाहिँ यसरी अ को प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि निश्चित पार्टिकुलर ग्रुपभित्र पर्छ, पार्टिकुलर प्रोफेसनभित्र पर्छ भने त्यस्तो जुन नाउनको अगाडि तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कन्डिसन भनेको यु मेन्सन समथिङ फर द फर्स्ट टाइम। कुनै पनि कुरा तपाईले पहिलोचोटि त्यो कुराको बारेमा जानकारी गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि आई बाउट अ क्यामेरा, मैले क्यामेरा किने। जस्तो कि मैले क्यामेरा बिहान किने अथवा हिजो किने, जे होस् पास्टमा किने, किन्ने काम चाहिँ पास्टमा भयो, बितेको समयमा भयो, तर त्यसको बारेमा मैले अहिले मात्रै भन्दैछु, फर्स्ट टाइम भन्दैछु भने त्यस्तो अवस्थामा तपाईले चाहिँ अ प्रयोग गर्नुपर्ने हुन्छ। कुनै कुरा गर्दै हुनुहुन्छ, पहिलोचोटि त्यो कुराको बारेमा जानकारी गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले चाहिँ अ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को कन्डिसन भनेको समथिङ बिलोङ्स टु अ सर्टेन ग्रुप है। कुनै पनि कुरा चाहिँ त्यो सर्टेन ग्रुपभित्र पर्छ, निश्चित ग्रुपभित्र पर्छ भने त्यसलाई सङ्केत गर्न तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ। दिस इज अ चेयर, यो कुर्सी हो, यो चाहिँ फर्निचर ग्रुपभित्र पर्यो नि है। दिस इज अ चेयर, दिस इज अ टेबल, यो चाहिँ एउटा पार्टिकुलर ग्रुपभित्र पर्यो नि, त्यो त्यस्तो बारेमा कुरा गर्दा तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को कन्डिसन भनेको फर एक्सप्रेसन अफ क्वान्टिटिज एन्ड नम्बर्स। कुनै पनि क्वान्टिटिज अथवा चाहिँ नम्बर्सको बारेमा कुरा गर्दाखेरि त्यस्तो अवस्थामा तपाईले अ अथवा एन प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अ लट अफ, धेरै, अ फ्यु, अ कपल, यस्ता क्वान्टिटिजहरूको बारेमा कुरा गर्दा तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी नम्बर्स जस्तो कि अ मिलियन, अ 100, यस्ता नम्बर्सको अगाडि पनि तपाईले चाहिँ यस्ता नम्बर्सहरूको बारेमा एक्सप्रेस गर्दाखेरि तपाईले अ प्रयोग गर्न सक्नुहुन्छ। यति कुरा बुझ्नुभयो भने अब म तपाईलाई केही सजिला, बुझ्न सजिलो हुने एक्जाम्पलहरू देखाउँछु। एकदमै ध्यान दिएर हेर्नु होला। फर्स्ट एक्जाम्पल छ आई एम रिडिङ अ बुक, म किताब पढ्दैछु है। सब्जेक्टमा आई छ, त्यसपछि एम प्रयोग भएको छ। आई एम रिडिङ अ बुक, म किताब पढ्दैछु। यो सेन्टेन्सले प्रेजेन्टमा अहिले चाहिँ जुन बोल्दाको समयमा, यसको कुरा गर्ने समयमा चाहिँ पढिरहेको छ, पढ्ने काम लगातार भइरहेको छ, कन्टिन्यू चलिरहेको छ भन्ने अर्थ दिन्छ।
आई एम रिडिङ अ बुक सब्जेक्टमा आई छ, त्यसपछि यहाँनिर एम प्रयोग भएको छ, आईसँग एम लाग्छ। त्यसपछि यहाँनिर रिडिङ, रिड भन्ने भिवानको जुन भिफो छ आइएनजी लागेको फर्म रिडिङ, जसले चाहिँ पढ्दै अथवा पढिरहेको भन्ने अर्थ दिन्छ। र यहाँनिर हाम्रो आर्टिकलको रूपमा अ प्रयोग भएको छ, आई एम रिडिङ अ बुक, म किताब पढ्दैछु। यहाँनिर अ किन प्रयोग भयो भने यसले कुनै निश्चित पर्टिकुलर स्पेसिफिक बुकको बारेमा कुरा गरेको छैन। कुनै पनि किताब हुनसक्छ, कुनै पनि सब्जेक्टको बुक हुनसक्छ, अथवा कुनै पनि टपिकको बुक हुनसक्छ, त्यो पढेको छु भन्ने कुरा चाहिँ, पढ्दैछु भन्ने कुरा चाहिँ यसले बताएको छ। यस्तो अनस्पेसिफिक कुनै पनि नाउनको बारेमा सङ्केत गर्नको लागि हामीले अ प्रयोग गर्छौँ। त्यसैगरी अर्को हेर्नुहोस्, डु यु ह्याभ अ पेन, के तिमीसँग कलम छ? डु यु ह्याभ अ पेन, तपाईँले सोध्नु पऱ्यो के तिमीसँग कलम छ अथवा के तिमीसँग पेन छ, एउटा पेन छ भनेर सोध्नु पऱ्यो। डु यु ह्याभ अ पेन, यहाँनिर चाहिँ अ किन प्रयोग भयो भने यहाँनिर पेन मात्रै भन्यो, यसमा चाहिँ जुनसुकै कलरको पेन हुनसक्छ, जुनसुकै ब्रान्डको पेन हुनसक्छ, कुनै अनिश्चित पेनको बारेमा कुरा गरिरहेको छ, कुनै निश्चित पेनलाई तोकेर मलाई यही पेन चाहियो भनेर भनेको छैन। त्यो कारणले गर्दा यहाँनिर डु यु ह्याभ अ पेनमा चाहिँ अ प्रयोग भएको छ। त्यसै गरी हरिसँग किताब छ भनेर भन्नु पऱ्यो, हरि ह्याज अ बुक, हरिसँग किताब छ, हरि ह्याज अ बुक, हरिसँग किताब त छ, कुन किताब छ, कुन राइटरको छ, कुन सब्जेक्टको किताब छ, त्यो कुनै पनि स्पेसिफिक छैन नि। त्यो कारणले गर्दा यहाँनिर ए प्रयोग भएको छ, अर्थात् अ प्रयोग भएको छ। त्यसै गरी अर्को चाहिँ उसलाई छाता आवश्यक छ भन्नु पऱ्यो, हि निड्स एन अम्ब्रेला, सब्जेक्टमा हि छ, त्यो कारणले यहाँनिर निड्स प्रयोग भएको छ। निड्स भन्ने V5 हो, निड भन्ने V1 मा यस थपेर निड्स भएको छ। यसमा चाहिँ हाम्रो सब्जेक्टमा हि आएको कारणले गर्दा यहाँनिर V5 निड्स प्रयोग भएको छ र आर्टिकलको रूपमा चाहिँ एन प्रयोग भएको छ। किन एन प्रयोग भयो भने यहाँनिर अम्ब्रेलाको जुन फर्स्ट लेटर छ यु, यो चाहिँ हाम्रो भोवेलभित्र पर्छ AEIOU, त्यो कारणले गर्दा यहाँनिर एन प्रयोग भएको छ। उसलाई छाता आवश्यक छ। त्यसैगरी अर्को हेर्नुहोस्, सी इज एन ओल्ड वोमेन, उनी वृद्ध महिला हुन्, अर्थात् उनी एक वृद्ध महिला हुन् भन्ने अर्थ यसले दिन्छ। यहाँनिर सी सब्जेक्टमा सी छ अनि हेल्पिङ भर्बको रूपमा इज प्रयोग भएको छ। यहाँनिर एन किन प्रयोग भयो भने यहाँनिर ओल्ड वोमेन भन्यो, ओल्डको जुन अगाडिको फर्स्ट लेटर ओ छ त्यो चाहिँ हाम्रो भोवेलभित्र पर्छ AEIOU भित्र, त्यो कारणले गर्दा यहाँनिर एन प्रयोग भएको छ। त्यसै गरी अर्को हेर्नुहोस्, आई लाइक एन अनेस्ट म्यान, है मलाई इमान्दार मान्छे मनपर्छ, आई लाइक एन अनेस्ट म्यान, मलाई इमान्दार मान्छे मनपर्छ भन्नु पऱ्यो। सब्जेक्टमा आई छ, त्यसपछि लाइक छ भर्ब, अनि यहाँनिर अनेस्ट आएको कारणले यहाँनिर एन प्रयोग भएको छ। तपाईँले लाग्ला यो अनेस्टको फर्स्ट लेटर एस चाहिँ भोवेल होइन नि, AEIOU भित्र पर्दैन नि, कसरी एन प्रयोग भयो भन्ने लाग्ला। AEIOU भित्र नपरे पनि कन्सोनेन्ट पनि हुनसक्छ, तर त्यसको उच्चारण, त्यसको प्रोनाउन्सिएसन चाहिँ, त्यसको जुन साउन्ड्स हुन्छ त्यो चाहिँ भोवेल हुनुपर्छ। जस्तो कि तपाईँले यसलाई चाहिँ हनेस्ट भन्नुभयो भने त्यो इन्करेक्ट हुन्छ है, हनेस्ट भन्ने उच्चारण यसको लाग्दैन। अनेस्टमा चाहिँ यो एच चाहिँ साइलेन्ट हुन्छ, त्यो कारणले गर्दा यसको प्रोनाउन्सिएसन चाहिँ अनेस्ट हुन्छ। जुन अनेस्टको जुन अ हुन्छ, को अ, त्यो साउन्ड आउने भएको कारणले गर्दा यसको अगाडि एन प्रयोग हुन्छ। जस्तै आवर, अनेस्ट, है यस्ता वर्डको अगाडि पनि तपाईँले एन प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, माई सिस्टर इज एन MBBS डक्टर, मेरो दिदी अथवा मेरो बहिनी MBBS चिकित्सक हो, है यहाँनिर के बुझ्नु पऱ्यो, यहाँनिर एन MBBS को अगाडि एन प्रयोग भयो। किन प्रयोग भयो भने MBBS को जुन अगाडिको फर्स्ट लेटर एम त हाम्रो भोवेलभित्र पर्दैन, AEIOU भित्र पर्दैन, तर पनि यसको उच्चारण के हुन्छ, प्रोनाउन्सिएसन बाट आउँछ, अर्थात् भोवेल साउन्डबाट हुन्छ यसको उच्चारण, प्रोनाउन्सिएसन। त्यो कारणले गर्दा यहाँनिर एन प्रयोग भएको छ। जस्तै यहाँनिर हेर्नुहोस् त, एम जुन अगाडिको फर्स्टको ए छ यो चाहिँ हाम्रो भित्र पर्छ नि, त्यो कारणले गर्दा यहाँनिर एन प्रयोग भएको छ। र यस भिडियो मैले तपाईँलाई एकदमै बेसिक तरिकाबाट, एकदमै सजिलो तरिकाबाट ए एन्ड द को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा जानकारी गराएँ। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र यस भिडियो सम्बन्धी कुनै पनि क्वेसन अथवा कहीँ कतै केही कुरा बुझिएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र तपाईँलाई भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनुहोला।